हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 साइन्सको च्याप्टर 6 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको सम इलेक्ट्रिकल एप्लायन्सेस भन्ने जुन टपिक छ त्यो टपिकमा केही सर्ट क्वेसन्सहरू गर्न गइरहेका छौँ। हामीले चाहिँ यसरी सब डिभाइड गरेर टपिकलाई पनि डिभाइड सब डिभाइड गरेर तपाईँहरूलाई सजिलो होस् क्वेसनहरू गर्न, तपाईँलाई कुनै पोर्सनको चाहिएको छ भने त्यो तरिकाले गरे हो। र इलेक्ट्रिकल एप्लायन्सेसहरूमा जेनरली हामीले के को बारे हेरेका थियौँ त भन्दाखेरि डाइनेमो, त्यसै गरी जेनरेटर, त्यसै गरी मोटर है, डाइनेमो, जेनरेटर, मोटर, इन्भर्टर, एडाप्टर, अनि सोलर सेल है, अनि ट्रान्सफर्मरको बारे चाहिँ हामीले हेरेका थियौँ। सो यो टपिकहरूबाट चाहिँ सर्ट क्वेसनहरू हामीले जेनरली सोध्ने र यहीसँग सम्बन्धित केही सर्ट क्वेसन्सहरू हामी गर्छौँ। सो लेट्स स्टार्ट आवर सर्ट क्वेसन। सो पहिलो क्वेसन के छ त भन्दा व्हाट इज ग्याल्भेनोमिटर। अब ग्याल्भेनोमिटरलाई इलेक्ट्रिकल एप्लायन्सै भन्न सकिन्छ, किनभने इलेक्ट्रिकल एप्लायन्सकै प्रिन्सिपलमा बेस्ड छ। यहाँनिर चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनकै प्रिन्सिपलमा बेस्ड भन्दा पनि जे ठ्याक्कै त्यहाँनिर के हुन्छ त इलेक्ट्रिसिटी आएपछि त्यहाँ डिफ्लेक्सन हुन्छ। सो ग्याल्भेनोमिटर पनि एउटा एप्लायन्स त हो, तर जस्ट यो चाहिँ एउटा मेजरमेन्ट गर्ने एप्लायन्स हो। सो यसको एन्सर हामीले के लेख्न सकिन्छ त भन्दा व्हाट इज ग्याल्भेनोमिटर भन्दाखेरि device used for detecting इलेक्ट्रिक करेन्ट। कहीँ कुनै पनि ठाउँमा इलेक्ट्रिक करेन्ट छ कि छैन भनेर जस्ट हामीले थाहा पाउनु मात्रै पर्नेछ, मेजरमेन्टै गर्नुपर्ने त छैन, जस्ट थाहा पाउनु पर्ने छ भने हामी ग्याल्भेनोमिटर युज गर्न सक्छौँ। ग्याल्भेनोमिटरले मेजरमेन्ट गराउन पनि सकिन्छ, त्यहाँनिर राम्ररी क्यालिब्रेसनहरू गर्यो र मेसिन चाहिँ हामीले अब एउटा सर्टेन फर्मेटबाट हामीले इस्टाब्लिस गऱ्यौँ भने के हुन्छ त हामीले ग्याल्भेनोमिटरबाट इलेक्ट्रिक करेन्ट के गर्न सक्छौँ, डिटेक्ट गर्न सक्छौँ है। नेक्स्ट के छ त व्हाट इज डाइनेमो, अन द बेसिस अफ विच प्रिन्सिपल डज इट वर्क भनेको छ। डाइनेमो भनेको चाहिँ के हो त, डाइनेमो भनेको हाम्रो साइकलहरूमा जेनरली युज भइरहेको हुन्छ। यसले चाहिँ के गर्छ, साइकल जब हामी चलाउँछौँ, साइकल चलाउँदाखेरि हामीले के देख्छौँ त त्यहाँनिर डाइनेमोसँग कनेक्ट गरेको बत्ती बलिरहेछ। सो डाइनेमोले के गर्छ भन्दाखेरि मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। सो डाइनेमो भनेको चाहिँ के हो भन्दाखेरि द डिभाइस विच इज युज्ड फर जेनरेटिङ इलेक्ट्रिसिटी इन स्मल स्केल, यसरी पनि लेख्न सक्नुहुन्छ, बाई कन्भर्टिङ मेकानिकल इनर्जी टु इलेक्ट्रिकल इनर्जी। ठिक छ, मेकानिकल इनर्जीलाई केमा त इलेक्ट्रिकल इनर्जीमा लगेर इन स्मल स्केल भनेपछि इज कल्ड डाइनेमो। अब यो डाइनेमो पनि कुन प्रिन्सिपलमा बेस्ड छ त भन्दा हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनकै प्रिन्सिपलमा बेस्ड छ। यहाँनिर के गराइन्छ, फ्लक्स चेन्ज गराइन्छ एउटा कन्डक्टरबाट, कन्डक्टरमा फ्लक्स चेन्ज गराएपछि के हुन्छ, यसले चाहिँ हामीले इलेक्ट्रिक करेन्ट दिन्छ। सो यो के भयो त इट वर्क्स अन फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट चाहिँ के हुन्छ, यो हाम्रो काम गर्ने गर्छ है। ठिक छ, कुनमा काम गर्ने रहेछ, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट काम गर्ने रहेछ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि व्हाट इज जेनरेटर भनेर छ। सो जेनरेटर भनेको चाहिँ डाइनेमोको बाप जस्तो हो हैन, डाइनेमोको ठुलो बाउ जस्तो भन्न सकिन्छ। डाइनेमोले स्मल स्केलमा इलेक्ट्रिसिटी बनाउँछ भने जेनरेटरले चाहिँ के गर्छ त लार्ज स्केलमा इलेक्ट्रिसिटी प्रोड्युस गर्छ। सो द डिभाइस, जेनरेटर भनेको द डिभाइस विच इज युज्ड फर जेनरेटिङ इलेक्ट्रिसिटी इन अ लार्ज स्केल, which is used for generating electricity in large scale। ठीक छ, इलेक्ट्रिसिटीलाई on a large scale on the basis of के त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। ठीक छ, on the basis of इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन इज कल्ड जेनरेटर। ठिक छ, यसलाई चाहिँ के भन्दो रहेछ त जेनरेटर भनेर भन्दो रहेछ है।
फ्याराडेज अन द बेसिस अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा प्रोड्युस गर्नेलाई के भन्दो रहेछ त जेनेरेटर भनेर हामीले डिफाइन गर्न सक्छौँ। मेन्सन एनी 4 मेथड्स फर इन्क्रिजिङ द एमाउन्ट्स अफ करेन्ट प्रोड्युस्ड बाई बाइसाइकल डाइनेमो अर जेनेरेटर। सो यसले के सोध्यो त यदि हामीले डाइनेमो र जेनेरेटरको करेन्ट बढाउनु पर्ने छ भने हामीले के युज गर्नुपर्छ भनेर यसले सोधिरहेको छ। अब यो क्वेसन भनेको चाहिँ हाम्रो फ्याराडेज ल सँगै बेस्ड भएको क्वेसन हो। फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सँगै फ्याराडेले चाहिँ त्यति बेलै अब धेरै एक्सपेरिमेन्ट गरेर यो लहरू भेटिसक्यो। सो जेनरली 4 वटा कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। फर इन्क्रिजिङको लागि के गर्नु पर्यो तपाईहरुले अगाडि ल्याङ्ग्वेज चाहिँ के लेख्नु पर्यो भन्दाखेरि एनी 4 मेथड्स फर इन्क्रिजिङ द एमाउन्ट अफ करेन्ट प्रोड्युस्ड बाई अ बाइसाइकल डाइनेमो अर जेनेरेटर आर भनेर लेख्नु पर्यो है। एनी 4 मेथड्स फर इन्क्रिजिङ द एमाउन्ट अफ करेन्ट प्रोड्युस्ड बाई अ बाइसाइकल डाइनेमो अर जेनेरेटर आर। पहिलो के हो त इन्क्रिजिङ द नम्बर अफ कोइल्स, इन्क्रिजिङ द नम्बर अफ टर्न्स अफ वायर, नम्बर अफ टर्न्स अफ वायर इन अ कोइल। कुनै पनि कोइलमा तपाईले नम्बर अफ टर्न्स चाहिँ इन्क्रिज गराउनु भयो अरे, ठीक छ। त्यहाँनिर धेरै कपर वायर चाहिँ बेर्नु भयो भने के हुँदो रहेछ त हाम्रो एमाउन्ट अफ करेन्ट प्रोड्युस्ड चाहिँ इन्क्रिज हुने रहेछ। दोस्रो भनेको के छ त भन्दा बाई इन्क्रिजिङ स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड, बाई इन्क्रिजिङ के त स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड, ठीक छ। म्याग्नेटिक फिल्ड को तपाईले स्ट्रेन्थ बढाउनु भयो भने पनि के हुन्छ त तपाईको करेन्ट प्रोड्युस चाहिँ ज्यादा हुन सक्छ। यसको लागि चाहिँ हामीले पावरफुल इलेक्ट्रोम्याग्नेटहरु युज गर्न सक्छौं। जेनरली अब हामीले देखिरहेको छ पर्मानेन्ट म्याग्नेटहरु युज गरेर हुन्छ र यो चाहिँ तर जेनरली यसलाई एउटा सोलेनोइडमा राखेर गर्न सकिन्छ, एउटा इलेक्ट्रोम्याग्नेट बनाउन सकिन्छ, पर्मानेन्ट म्याग्नेटले पनि गर्न सकिन्छ। त्यसैगरी तेस्रो भनेको के हो त भन्दा बाई डिक्रिजिङ द डिस्टेन्स बिट्विन कोइल एन्ड म्याग्नेट, ठीक छ। कोइल र म्याग्नेट बीचको डिस्टेन्स के गराएर त डिक्रिज गरायो भने के हुन सक्छ यहाँनिर इन्क्रिज हुन्छ। त्यसैगरी बाई इन्क्रिजिङ द स्पीड अफ रोटेसन, बाई इन्क्रिजिङ द स्पीड अफ रोटेसन पनि हामीले के गर्न सक्छौं त यहाँनिर प्रोड्युसको इन्क्रिमेन्ट गर्न सक्छौं। अब यो सबै जुन कुराहरु छ नम्बर अफ टर्न्स इन्क्रिज गरायो भने त्यहाँनिर अब फ्लक्स कति आउँछ त्यो धेरै हुन्छ। स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड बढायो भने त सोच्नुस् त तपाईले गोलीको स्पिडै धेरै, गोलीले सपोज गोलीले पिछाडी धेरै तन्काउनु भयो भने गुलेलीको एक्जाम्पल लिउँ, गोलीले पिछाडी हुन्छ नि तपाईले चलाउनु भएको छ, गुलेलीलाई पिछाडी धेरै तान्नु भयो भने आफसे आप धेरै फोर्स आउँछ नि। यहाँ पनि त्यस्तै हो, स्ट्रेन्थ बढाइसकेपछि त आफै के हुने भयो त जेनेरेट हुने पनि बढ्ने भयो। डिस्टेन्स घटायो भने के हुन्छ त म्याग्नेटिक फ्लक्सले धेरै डिस्टेन्स ट्राभल गरिराख्नु परेन, विक हुने भएन भन्ने कुरा। इन्क्रिजिङ स्पीड अफ रोटेसन गर्यो भने के हुन्छ त म्याग्नेटिक फ्लक्सको चेन्ज एकदमै छिटो हुन्छ। जति छिटो म्याग्नेटिक फ्लक्समा चेन्ज आइरहेछ त्यति धेरै करेन्ट चाहिँ हामीले जेनेरेट गर्न सकिन्छ। सो यो कुराहरु हामीले लेख्नु पर्ने हुन्छ। नेक्स्ट क्वेशन के छ भने व्हाट ह्यापन्स टु द म्याग्निट्युड अफ इन्ड्युस्ड इलेक्ट्रोमोटिभ फोर्स, ईएमएफ भनेको इन्ड्युस्ड अब इलेक्ट्रोमोटिभ फोर्स इन इलेक्ट्रिकल जेनेरेटर इफ द स्पीड अफ रोटर इज डबल, ठीक छ। यदि रोटरको स्पीड डबल गरियो भने के हुन्छ त भन्दाखेरि magnitude of induced EMF is magnitude of induced EMF gets doubled, ठीक छ। magnitude of induced EMF gets doubled when the speed of rotor is doubled, ठीक छ। यदि हामीले रोटरको स्पीड डबल गर्यो भने के हुन्छ त हाम्रो रोटरको स्पीड डबल गरियो भने म्याग्निट्युड अफ इन्ड्युस्ड ईएमएफ पनि के हुन्छ त डबल हुन्छ। अर्को क्वेशन के छ स्टेट द प्रिन्सिपल अन व्हिच डाइनेमो वर्क्स। सो डाइनेमो कुन प्रिन्सिपलमा वर्क गर्छ त भन्दा म प्रिन्सिपल लेखिदिन्छु। व्हेन अ स्ट्रेट conductor is moved, when a straight conductor is moved in a magnetic field, कुनै पनि एउटा स्ट्रेट कन्डक्टरलाई जब म्याग्नेटिक फिल्डमा मुभ गरिन्छ देन करेन्ट इज इन्ड्युस्ड इन कन्डक्टर, करेन्ट इज इन्ड्युस्ड इन कन्डक्टर। यो त हाम्रो आखिरी फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। सो द प्रिन्सिपल अन व्हिच मोटर डायनामो वर्क्स इज when a straight conductor is moved in a magnetic field,
देन करेन्ट इज इन्ड्युस्ड इन कन्डक्टर भनेर लेख्नु पर्यो। अर्को क्वेसन छ व्हाट इज मोटर इफेक्ट। मोटर इफेक्ट भनेको चाहिँ के हो भन्दा जति बेला एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई चाहिँ हैन करेन्ट क्यारिङ कन्डक्टर छ, सपोज यहाँनेरि एउटा करेन्ट क्यारिङ कन्डक्टर छ है, यो करेन्ट क्यारिङ कन्डक्टरलाई त्यसरी म्याग्नेटिक फिल्डमा राखियो भने के हुन्छ त यसमा एउटा इफेक्ट आउँछ, मुभमेन्ट आउँछ, ठीक छ। किनभने यो पनि एउटा म्याग्नेट हो र यिनीहरूलाई म्याग्नेटको बिचमा राख्यो भने त के हुन्छ त्यसमा मुभमेन्ट आउँछ नि। सो यसलाई के भन्छ त भन्दा मोटर इफेक्ट भनेर चाहिँ डिस्क्राइब गरिन्छ। सो मोटर इफेक्ट भनेको के हो त व्हेन अ करेन्ट क्यारिङ कन्डक्टर is placed when a current carrying conductor is placed perpendicular to magnetic field, when a current carrying conductor is placed perpendicular to magnetic field के हुन्छ कन्डक्टर मुभ्स हुन्छ, ठीक छ। अघि बुझाए जस्तै के हुन्छ त कन्डक्टर मुभ हुन्छ किनभने यो पनि एउटा म्याग्नेट जस्तो काम गर्छ। दिस इफेक्ट इज कल्ड, यो इफेक्टलाई के भन्छ त मोटर इफेक्ट भनेर भनिन्छ है, ठीक छ। यो इफेक्ट के हो त मोटर इफेक्ट हो। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो अ करेन्ट क्यारिङ कन्डक्टर प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड एक्सपिरियन्सेस अ फोर्स भनेको छ। सो यसले के भन्यो त जब एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राखिन्छ किन यसले फोर्स एक्सपिरियन्स गर्छ भनेको छ। अब के हुन्छ भन्दाखेरि म्याग्नेटले करेन्ट क्यारिङ कन्डक्टरमा एउटा मेकानिकल फोर्स एक्सर्ट गर्छ। यसरी पनि बुझ्न सक्नुहुन्छ कि करेन्ट क्यारिङ कन्डक्टर आफैमा एउटा म्याग्नेट हो र यसलाई म्याग्नेटिक फिल्डमा राख्यो भने त के हुन्छ म्याग्नेट त इन्टरेक्सन हुनै पर्छ जसरी भए पनि। सो यो इन्टरेक्सनले के जेनेरेट गर्यो त एउटा फोर्स जस्तो जेनेरेट गरिरहेछ है। यहाँनिर जुन इन्टरेक्सन हुन्छ म्याग्नेट दुईटा म्याग्नेट एउटा कन्डक्टर र म्याग्नेट बीच त्यो कन्डक्टरमा पनि के फ्लो भइरहेछ चार्ज फ्लो भइरहेछ। चार्ज फ्लो भएपछि के हुन्छ त यसमा एउटा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ र एकअर्कालाई रिपल्सन गर्छन् जस्तो भन्दा हुन्छ। र सिम्पल भाषामा तपाईले एन्सर लेख्नु पर्यो भने द म्याग्नेट एक्सर्ट्स अ मेकानिकल फोर्स, magnet exerts a mechanical force on a current carrying conductor placed in its magnetic field, ठीक छ। कुनै पनि कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राखियो भने त्यसले के गर्छ एउटा मेकानिकल फोर्स पाउँछ। सो यो कारण चाहिँ के हुन्छ त यसलाई अब लो रेन्ज फोर्सहरू भनेर भन्छ। अलि हायर क्लासमा तपाईहरुले स्टडी गर्नुहुन्छ यसको बारेमा। र यहाँ चाहिँ के लेख्नु पर्यो त म्याग्नेट एक्सर्ट्स मेकानिकल फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर प्लेस इन इट्स म्याग्नेटिक फिल्ड, अथवा तपाईले लेख्न सक्नुहुन्छ कि कन्डक्टरको के हुने रहेछ त कन्डक्टर बिकम्स अ म्याग्नेट, कन्डक्टर अन क्यारिङ करेन्ट के हुन्छ त करेन्ट क्यारी गरेपछि यो एउटा म्याग्नेटमा कन्भर्ट हुन्छ र म्याग्नेटमा कन्भर्ट भइसकेपछि त आखिर यिनीहरु बीच फोर्स हुने नै भइहाल्यो। सो के हुन्छ यसले एक्सपिरियन्स गर्छ फोर्सको। राइट द नेम अफ एनी टु डिभाइसेस व्हिच आर बेस्ड अन मोटर इफेक्ट। मोटर इफेक्टमा बेस हुने भनेको एउटा फ्यान हो, इलेक्ट्रिक फ्यान। त्यसैगरी दोस्रो भनेको मिक्सचर ग्राइन्डर, ठीक छ। फ्यानमा के हुन्छ त भन्दा त्यहाँनेरि म्याग्नेटहरु हुन्छ है, म्याग्नेटहरु हुन्छ र यसरी कोइलहरु राखेको हुन्छ। के गर्छ त भन्दा अब म्याग्नेट र कोइलमा जब करेन्ट पठाइन्छ नि त्यति बेला के हुन्छ त कोइल पनि एउटा म्याग्नेट जस्तो हुन्छ र त्यसमा यसरी राखेको हुन्छ कि त्यो कोइल त्यहाँनेर एउटा रोटेसनको इफेक्ट आउँछ, ठीक छ। त्यसैगरी ग्राइन्डरमा पनि के हुन्छ त ग्राइन्डरमा पनि सेम रोटेसनै गरेर हुन्छ। कस्तो त करेन्ट पास गर्छ र म्याग्नेटमा राखेको हुन्छ र दुईटा त्यो बीच इन्टरेक्सन भएर त्यसमा रोटेसन आउँछ, ठीक छ। जसरी जेनेरेटरमा हुन्छ नि, जेनेरेटरमा चाहिँ के हुन्छ बाहिरबाट मेकानिकल फोर्स दिन्छ। मेकानिकल फोर्स दिएपछि त्यहाँबाट हाम्रो स्लिप रिङ्सहरु र ब्रसेसहरुबाट त्यहाँको करेन्टहरु लिने काम गर्छ। ठ्याक्कै उल्टो के हुन्छ त अब त्यहाँ करेन्ट दिन्छ, करेन्ट दिएपछि के हुन्छ त्यो आफै रोटेट हुन थाल्छ। सो त्यही इफेक्ट हो र एउटा फ्यान, मिक्सर ग्राइन्डर। तपाईले अब अरु धेरै एक्जाम्पलहरु सोच्न सक्नुहुन्छ यसको बारेमा। अब हाम्रो वाटर पम्पहरु हुन्छ नि, हामीले घरमा पानी चढाउन युज हुने वाटर पम्पहरु आदि इत्यादि एक्जाम्पलहरु दिन सकिन्छ। अब नेक्स्ट क्वेसन के छ भने व्हाट इज इलेक्ट्रिक मोटर
नेम एनी 4 इक्विपमेन्ट्स अन विच इलेक्ट्रिक मोटर इज युज। सो इलेक्ट्रिक मोटर भनेको चाहिँ के हो भन्दा डिभाइस विच कन्भर्ट्स इलेक्ट्रिकल एनर्जी टु मेकानिकल एनर्जी। मेकानिकलमा पनि उसले चाहिँ धेरै जसो काइनेटिकमा कन्भर्ट गरिरहेको हुन्छ, मेकानिकल टु काइनेटिक एनर्जी। सो हामीले अघिसम्म जुन मोटर इफेक्ट पढ्यौँ, यहाँनिर फ्यान, मिक्सर ग्राइन्डरहरू भनेर पढ्यौँ नि, यो सबै के हो त मोटरमा बेस्ड हो। के हुन्छ त हामी त्यहाँ इलेक्ट्रिकल इनर्जी दिन्छौँ र त्यो इलेक्ट्रिकल इनर्जीलाई चाहिँ हामीले मेकानिकल इनर्जीमा कन्भर्ट गर्छौँ। अब 4 डिभाइसेस भनेको चाहिँ के हो त इलेक्ट्रिकल फ्यान्स, दोस्रोमा वासिङ मसिनमा पनि युज हुन्छ, वासिङ मसिनमा पनि यो हाम्रो मोटरको काम आइरहेको हुन्छ। थर्डमा रेफ्रिजिरेटर्सहरूमा पनि आइरहेको हुन्छ, रेफ्रिजिरेटर्स, त्यसै गरी ग्राइन्डर्स अनि मिक्सरहरूमा पनि आइरहेको हुन्छ, आदि इत्यादिमा जे होस् आइरहेको हुन्छ। तपाईँलाई जेनरल एउटा नर्म चाहिँ थाहा हुनु पर्यो, ल चाहिँ थाहा हुनु पर्यो के भइरहेछ भनेर। राइट डाउन द प्रिन्सिपल अफ एन इलेक्ट्रिक मोटर। सो इलेक्ट्रिक मोटर कसरी काम गर्छ त भन्ने प्रिन्सिपल लेख्नुपर्छ। सो द प्रिन्सिपल अफ इलेक्ट्रिक मोटर इज द्याट भनेर लेख्ने है सुरुमा। द प्रिन्सिपल अफ इलेक्ट्रिक मोटर इज भनेर लेख्ने, के लेख्ने त वेन अ rectangular coil is placed in a magnetic field, जब एउटा रेक्टेंगुलर कोइल एउटा म्याग्नेटिक फिल्डमा राखिन्छ एन्ड करेन्ट इज पास्ड थ्रु इट र त्यहाँबाट जब करेन्ट पास गरिन्छ, अ टर्क acts on the coil which rotates it continuously। सो यहाँनिर के टर्महरु तपाईले नबुझ्न सक्नुहुन्छ। सुरुमा के छ, एउटा रेक्टेंगुलर कोइल छ अरे, सपोज म अलिकति देखाइदिन्छु। यहाँनिर तपाईले यो कलरले म्याग्नेट बनाऊ है। सो यहाँनिर तपाईले यसरी दुईटा म्याग्नेटहरु राख्नु भयो अरे, यो नर्थ पोल यो साउथ पोल। यहाँनिर एउटा यसरी रेक्टेंगुलर कोइल चाहिँ तपाईले राख्नु भयो अरे है। र यहाँबाट तपाईले के गरेर राख्नु भएको छ त करेन्ट फ्लो गरेर राख्नु भएको छ। यो डाइरेक्सनमा मलाई करेन्ट दिइरहेछ र यहाँ यतापट्टि जुन छ यसले मलाई फिल्डको डाइरेक्सन दिइरहेछ। यो डाइरेक्सनमा के लागिरहेछ त हाम्रो फिल्ड लागिरहेछ है। अब के भनिरहेछ त भन्दा व्हेन अ रेक्टेंगुलर कोइल इज प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड एन्ड करेन्ट इज पास्ड थ्रु इट, अ टर्क एक्ट्स अन द कोइल व्हिच रोटेट्स इट कन्टिन्युअसली। अब टर्क भनेको चाहिँ के हो भन्दाखेरि, सपोज तपाईले के गर्नुहुन्छ भन्दाखेरि एउटा कुनै बट्टा खोल्न लाग्नुभयो अरे हैन। बट्टा खोल्दाखेरि के हुन्छ त, सपोज सुरुमा तपाईले त्यो क्यापलाई पक्रिनुहुन्छ बट्टाको, अथवा कोकको क्याप खोलौँ न, कोकको क्याप खोल्दा के हुन्छ त बट्टालाई रोटेट गर्नुहुन्छ नि, हो त्यो रोटेटिङ फोर्सलाई चाहिँ के भन्छ त टर्क भनेर भन्छ। त्यो चाहिँ इक्वल एन्ड अपोजिट डाइरेक्सनमा लागिरहेको हुन्छ, ठीक छ। बोतलको क्याप खोल्दा एउटा यो डाइरेक्सनमा लागिरहेको हुन्छ, एउटा यतापट्टिको डाइरेक्सनमा लागिरहेको हुन्छ। आफै ख्याल गर्नु त, बोतल खोल्दाखेरि जेनरली एउटा औंलाले अड्याउनु हुन्छ र दुईटा औंलाले खोलिराख्नु भएको हुन्छ नि, र त्यो दुईटा औंलाको डाइरेक्सन तपाईले यसो हातमा हेर्नु, एउटा डाइरेक्सनमा गइरहन्छ, अर्को डाइरेक्सनमा गइरहेको हुन्छ, ठीक छ। जहिले पनि त्यही हुन्छ। बोतल खोल्दाखेरि दुईटा औंलाको डाइरेक्सन तपाईले सपोज तपाईको बुढी औंला र चोरी औंलाले खोलिराख्नु भएको छ भने बोतललाई हैन, र तपाईको मिडल फिंगरले सपोर्ट गर्नु भएको छ भने त्यो चोरी औंला र बुढी औंलाको डाइरेक्सन जहिले पनि डिफरेन्ट ठाउँमा हुन्छ। र यसरी दुईटा डिफरेन्ट डाइरेक्सनमा हामीले फोर्स लाउँछौं हैन। दुईटा डाइरेक्सनमा फोर्स लाएर हामीले के गर्छौं त एउटा रोटेसन प्रोड्युस गर्छौं त्यहाँनेरि। त्यो रोटेसन भनेको त्यही दुईटा फोर्सलाई मिलाएर जुन रोटेसन आउँछ त्यो भनेको चाहिँ के हो, टर्क हो है, ठीक छ। दुईटा फोर्स हामीले जुन मिलाउँछौं, सपोज यो बोतलको क्याप भयो भने एउटा यो डाइरेक्सनमा लाग्छ, एउटा यो डाइरेक्सनमा लाग्छ, यतापट्टि यो डाइरेक्सनमा लाग्छ, यो डाइरेक्सनमा। तपाईले हरेक पोइन्ट लिनु हो भने ठ्याक्कै यसको अपोजिट वाला डाइरेक्सन पनि हुन्छ है। सो यसरी टर्कहरु लागेर के हुन्छ त हाम्रो मोटर चाहिँ काम गर्छ। यहाँनिर टर्क लाग्छ र यहाँनिर के हुन्छ त यो रोटेट हुन थाल्छ। एकचोटी रोटेट हुन्छ, फेरि अर्कोचोटि पनि त्यसरी नै रोटेसन हुँदै जान्छ, किनभने इक्वल एन्ड अपोजिट टर्क लागिरहेछ भनेपछि त्यहाँनिर के हुन्छ त सधैँ फोर्सहरु आउँछ
ठीक छ फोर्स एक्वाई गर्छ उ कन्टिन्युअसली रोटेट गरिराख्छ जबसम्म यहाँनिर हामी बिजुली पठाइराख्छौं नेक्स्ट क्वेशन के छ भने इलेक्ट्रिकल मोटर र जेनेरेटर बीचको डिफरेन्सेस लेख्नु भनेको छ सो मोटर जेनेरेटर को डिफरेन्सेसहरु के हुन्छ त हेरौं सो मोटर भनेको के हो त भन्दा कन्भर्ट्स यसले चाहिँ कन्भर्ट्स इलेक्ट्रिकल एनर्जी इन्टु मेकानिकल एनर्जी ठीक छ यसले इलेक्ट्रिकल एनर्जीलाई मेकानिकल एनर्जीमा कन्भर्ट गर्छ त्यसैगरी जेनेरेटरले कन्भर्ट्स मेकानिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी ठ्याक्कै उल्टो मेकानिकल एनर्जी टु इलेक्ट्रिकल एनर्जी है नेक्स्ट मा के छ यो चाहिँ वर्क्स अन प्रिन्सिपल अफ मोटर इफेक्ट वर्क्स अन तर आखिरी सबै एउटै कुरा हो हैन मोटर इफेक्ट भनेको नि हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो र यता पनि त्यही हो तर नाम बेग्लै हो वर्क्स अन मोटर इफेक्ट प्रिन्सिपल यसमा चाहिँ वर्क्स अन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रिन्सिपल ठीक छ यो दुईटा डिफरेन्सेस भयो यहाँनेरि चाहिँ के हुन्छ भने अब डाइरेक्सनमा हेरौं यहाँनेरि फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल फ्लेमिङको लेफ्ट ह्यान्ड रुल gives the direction of motion of the conductor in an electric motor है फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले चाहिँ मोटरको डाइरेक्सन दिन्छ त्यसैगरी यतापट्टि फ्लेमिङ्स राइट ह्यान्ड rule gives the direction of induced current ठीक छ direction of induced current in a generator so एउटा जेनेरेटरमा चाहिँ फ्लेमिङ्स राइट ह्यान्ड रुलले डाइरेक्सन दिने रहेछ सो यो हाम्रो मेन डिफरेन्सेसहरु चाहिँ यति भयो राइट द डिफरेन्स बिट्विन इलेक्ट्रिसिटी जेनेरेटेड बाइ जेनेरेटर एन्ड सेल सो जेनेरेटर र सेलले प्रोड्युस गर्ने भनेको चाहिँ कस्तो सेल भनेको हाम्रो ब्याट्री सो इधरले प्रोड्युस गर्ने भनेको जेनेरेटरले एसी प्रोड्युस गर्छ सेलले डीसी प्रोड्युस गर्छ ठीक छ एसीले चाहिँ जेनेरेटरले एसी करेन्ट प्रोड्युस गर्छ र सेलले चाहिँ के गर्छ त डीसी करेन्ट प्रोड्युस गर्छ नेक्स्ट क्वेशन के छ व्हाट इज मेन्ड बाइ इलेक्ट्रिकल पावर कन्जम्पसन राइट डाउन इट्स युनिट भनेर सोधेको छ इलेक्ट्रिकल पावर कन्जम्पसन भनेको चाहिँ अब हाम्रो डेली लाइफको जस्तो कुरा आयो यसले के दिइरहेछ त भने हामीले केही समयमा कति पावर खपत गर्छौं अथवा कति पावर युज गर्छौं भनेर दिनु चाहिँ के हो इलेक्ट्रिकल पावर कन्जम्पसन एउटा जनरल भाषामा तर साइन्टिफिकमा लेख्नु पर्दाखेरि द रेट एट which electrical work is done or the rate at which electrical energy is consumed ठीक छ rate at which electrical energy is consumed भनेको चाहिँ के हो त यो चाहिँ इलेक्ट्रिकल पावर कन्जम्पसन हो is called इलेक्ट्रिकल पावर कन्जम्पसन है यसलाई चाहिँ के भन्ने त इलेक्ट्रिकल पावर कन्जम्पसन भन्ने द रेट एट व्हिच इलेक्ट्रिकल वर्क इज डन or the rate at which electrical energy is consumed is called electrical power consumption so अब यो चाहिँ जेनरली हामीले केमा हेरेर हुन्छौं भने अब हाम्रो घरतिर बिजुली नाप्न आयो भने त्यस्तो ठाउँहरुमा चाहिँ हामीले इलेक्ट्रिकल पावर कन्जम्पसनहरुको बारेमा हेरिरहेका हुन्छौं अब यो चाहिँ किन युनिट आयो अथवा किन यसलाई बनाइयो भन्दाखेरि जस हाम्रो जनरल जुन जुलहरु छ नि जुलहरुले चाहिँ जहिले काम गर्दैन भन्नुको मतलब एकदम सानो युनिट हो हामीले हाम्रो यो कन्ज्युम गर्ने पावरलाई जुलमा नाप्न थाल्यौं भने एकदमै सानो हुन्छ हैन सो त्यो भएर चाहिँ हामीले यो इलेक्ट्रिकल पावर कन्जम्पसनकै बनाएको हो र यसको युनिट भनेको चाहिँ के हो त यसको युनिट भनेको
किलोवाट आवर हो र किलोवाट आवर भनेको के हो त युनिट अफ इनर्जी नै हो। सपोज हामीले के थाहा छ त पावर भनेको वर्क डन बाई टाइम, वर्क डन भनेको त आखिर इनर्जी नै हो, इनर्जी बाई टाइम। अब पावरको वाट हुन्छ, इनर्जीको के हुन्छ, इनर्जीको इने राख्दै भने मैले अब सपोज मैले वाटलाई किलोवाट लेखेँ, टाइमलाई आवर लेखेँ भने त इनर्जी भनेको के हुने भयो, किलोवाट आवर हुने भयो नि। सो इनर्जी के हो त किलोवाट आवर हुने भयो। अर्को क्वेसन के छ, डिफाइन 1 वाट पावर भनेर भनिरहेछ अनि इन अ बल्ब 220 volt and 100 watt is written on it, write down its meaning अथवा what do you mean by this। सो सुरुमा 1 वाट डिफाइन गर्ने कोसिस गरौँ। 1 वाट पावर भनेको चाहिँ सपोज पावर भनेको वर्क डन बाई टाइम, यसको युनिट भनेको जुल, यसको युनिट टाइम। सो 1 वाट पावर भनेको चाहिँ के हो त भन्दा 1 जुल बाई 1 सेकेन्ड भनेको 1 वाट हुन्छ नि त हैन। सो यदि रेट अफ वर्किङ अफ 1 जुल पर सेकेन्ड, ठिक छ, रेट अफ वर्किङ अफ 1 जुल पर सेकेन्ड भनेको चाहिँ के हो त, यो भनेको 1 वाट पावर हो है। यसले चाहिँ के दिन्छ त 1 वाट पावर दिन्छ। अर्को के छ, इन अ बल्ब 220 volt एन्ड 100 वाट लेखिया छ अरे। यसले के भन्न सक्यो त भन्दाखेरि सुरुमै यसलाई दुईटा एउटा भनेर हेर्नु पर्ने हुन्छ है। सो 220 volt ले के भनिरहेछ त भन्दा इन अ बल्ब 220 volt means the bulb should be operated in 220 volt, it should be operated or can be operated भन्नु पर्यो है। 220 volt and 100 watt means के हो त 100 joule of electrical energy gets converted to heat and light energy, ठीक छ, get converted to heat and light energy per second। सो यसले के भन्यो त 100 joule of electrical energy gets converted into heat and light, किनभने बल्बमा त जेनरली हाम्रो हिट र लाइटमा कन्भर्ट भइरहेको हुन्छ। सो यो हिट र लाइट लेख्नु पर्यो। तपाईले गेट्स कन्भर्टेड इन्टु अदर फर्म अफ इनर्जी लेख्नु भयो भने हामीले त्यहाँ बल्ब स्पेसिफिक क्वेसन सोधेका छौँ नि, त्यही भएर बल्बलाई राखेर सोधेका छौँ। सो यसको मतलब हामीले अलि मजाले नै यसको एन्सर दिनुपर्ने हुन्छ है। सो अर्को के छ त डिफाइन 1 जुल इलेक्ट्रिकल इनर्जी। सो 1 जुल इलेक्ट्रिकल इनर्जी भनेको चाहिँ के हो भन्दा सबै डेफिनेसनको खेल हो। सो के भन्न सकिन्छ त भन्दा एमाउन्ट अफ इलेक्ट्रिकल इनर्जी यो भनेको एमाउन्ट अफ इलेक्ट्रिकल एनर्जी कन्ज्युम्ड बाई एन एप्लायन्स, एप्लायन्स भनेको कुनै एउटा डिभाइस, कन्ज्युम्ड बाई एन एप्लायन्स अफ 1 वाट पावर इन 1 सेकेन्ड, ठिक छ। 1 वाट पावरमा 1 सेकेन्डमा लिन सक्ने भनेको के हुन्छ त हाम्रो एप्लायन्स लिन सक्छ भने यो भनेको एमाउन्ट अफ इलेक्ट्रिकल इनर्जी कन्ज्युम्ड बाई एन एप्लायन्स अफ 1 वाट पावर इन 1 सेकेन्ड भनेको चाहिँ 1 जुल इलेक्ट्रिकल इनर्जी हो, ठिक छ। अर्को के छ डिफाइन 1 किलोवाट आवर और डिफाइन 1 युनिट अफ इलेक्ट्रिसिटी। 1 युनिट अफ इलेक्ट्रिसिटी भनेको चाहिँ अब हामीले जुन घरहरुमा हाम्रो मिटर बक्स राखेको हुन्छ त्यहाँ चाहिँ युनिटमा मेजर हुन्छ नि, तपाईको 60 युनिट उठ्यो, तपाईको 80 युनिट उठ्यो, यति उठ्यो भनेर हुन्छ। सो 1 युनिट अफ इलेक्ट्रिसिटी भन्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दा हाम्रो घरहरुतिर युज हुने जुन हुन्छ नि हो त्यसलाई चाहिँ हेरेर भनिरहेछ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो यसको एन्सर भनेको के लेख्नु पर्यो त भन्दा 1 किलोवाट आवर, 1 किलोवाट आवर और 1 यूनिट अफ इलेक्ट्रिसिटी, ठीक छ। 1 किलोवाट आवर और 1 यूनिट अफ electricity is defined as the amount of electrical energy, defined as the amount of electrical energy by an electrical appliance, having a power rating of
having a power rating of 1 kilowatt in 1 hour. So power rating ले चाहिँ के दिइरहेको छ यहाँ हेर्नु त 1 kilowatt hour or 1 unit of electricity is defined as amount of electrical energy by an electrical appliance having a power rating of 1 kilowatt in 1 hour. So power rating of 1 kilowatt in 1 hour भनेको उसले चाहिँ 1 घण्टामा 1 किलोवाट सम्म कन्ज्युम गर्न सक्छ भन्नेको जस्तो हो, ठीक छ। 1 आवरमा चाहिँ 1 किलोवाट पावर उसले कन्ज्युम गर्न सक्छ अथवा दिन सक्छ भन्नु चाहिँ के हो त 1 किलोवाट आवरको डेफिनेसन हो अथवा 1 युनिट अफ इलेक्ट्रिसिटीको डेफिनेसन। नेक्स्ट क्वेसन के छ भने राइट डाउन द फर्मुला फर फाइन्डिङ इलेक्ट्रिकल पावर कन्जम्सन। सो हामीले चाहिँ कति इलेक्ट्रिकल पावर कन्ज्युम गर्दो रहेछौँ भनेर भेट्नको लागि चाहिँ के छ त फर्मुला इलेक्ट्रिकल पावर कन्जम्सन भनेको चाहिँ के हुन्छ त इज इक्वल्स टु P इन्टु N इन्टु T हुन्छ। यहाँनिर P भनेको इलेक्ट्रिकल पावर कन्ज्युम्ड, ठीक छ, इलेक्ट्रिकल पावर कन्ज्युम्ड यो चाहिँ के हुन्छ त इन किलोवाट हुन्छ है, ठीक छ। इलेक्ट्रिकल पावर कन्ज्युम किलोवाटमा राख्नु नि जहिले पनि, हाम्रो जहिले पनि मेजर गर्दाखेरि किलोवाटमा हुन्छ। पावर वाटमा दियोस् अथवा मेगावाटमा दियोस् जेमा दियोस् उसलाई जहिले किलोवाटमा राख्नु। एन भनेको नम्बर अफ एप्लायन्स युज्ड, नम्बर अफ एप्लायन्स युज्ड र टी भनेको के हुन्छ त टाइम इन आवर हुन्छ। सो यो कुराले चाहिँ हामीलाई इलेक्ट्रिकल पावर कन्जम्सनको फर्मुला दिन सक्छ। अब इलेक्ट्रिकल कन्जम्सन अथवा इलेक्ट्रिकल पावर कन्जम्सन भनेपछि यहाँनिर उता कुराहरू आउने भयो। सो यसरी चाहिँ तपाईहरुले के भेट्न सक्नुहुन्छ त भन्दा कति पावर कन्ज्युम हुँदो रहेछ भनेर भेट्न सक्नुहुन्छ है। सो यो फर्मुलाले भेट्न सक्नुहुन्छ। यहाँनिर P इन्टु T ले आखिर इनर्जी दिइहाल्छ, इनर्जी कति खपत भयो भनेर तपाईले भेटिहाल्नुहुन्छ P इन्टु T गरेर र यसले त एभरेज जस्तो इनर्जी दिइरहेछ, टोटालिटीमा कति इनर्जी चाहिँ युज भयो भन्ने तरिकाले दियो। अब यहाँनिर इन्टु n गरेपछि हो इनर्जी एउटाको इनर्जी भेट्यो भनेपछि चाहिँ होस् एउटा एभरेज इनर्जी भेट्यो भने टोटल डिभाइसेस पनि यति नै इनर्जी होला जस्तो तरिकाले हामीले लिन्छौँ। अब अर्को क्वेसन छ हामीसँग Why does the bulb of a bicycle run with a dynamo glow brightly when speed of bicycle is increased and become dim when speed is decreased? So जब हामीले डाइनामो युज गरिरहेछौँ त्यो डाइनामोको के हुन्छ त भन्दा जब हामी स्पिड इन्क्रिज गराउँछौँ नि त्यति बेला बल्ब एकदम धेरै बल्छ, चकिलो बल्छ है। तर जब हामी स्पिड डिक्रिज गराउँछौँ बल्ब अलिकति के हुन्छ त डिम हुन्छ। अब डाइनामोको के हुन्छ त भन्दाखेरि स्पिड इन्क्रिज गर्दाखेरि हैन सपोज हामीले स्पिड इन्क्रिज गर्यौं अरे, सपोज हामीले बाइसाइकलको स्पिड इन्क्रिज गर्यौं भने के हुन्छ त म्याग्नेटिक फ्लक्स इन्क्रिज चेन्ज हुन्छ, ठीक छ। म्याग्नेटिक फ्लक्स इन्क्रिजेज किनभने धेरै छिटो इन्क्रिज गराएपछि के हुन्छ भने त्यहाँबाट पास हुने म्याग्नेटिक फ्लक्स पनि इन्क्रिज हुने भयो। म्याग्नेटिक फ्लक्स इन्क्रिज भएपछि के हुन्छ त भन्दा त्यहाँनेरि प्रोड्युस्ड इन्ड्युस्ड करेन्ट इन्क्रिजेस अथवा प्रोड्युस्ड नलेखौँ इन्ड्युस्ड भनेपछि प्रोड्युस्ड भन्ने कुरा आइहाल्छ। म्याग्नेटिक फ्लक्स इन्क्रिज हुन्छ सो इन्ड्युस्ड करेन्ट पनि इन्क्रिज हुन्छ। अब इन्ड्युस्ड करेन्ट इन्क्रिज भएपछि के भयो त ब्राइटनेस पनि इन्क्रिज हुने भयो हैन। यही कन्सेप्टले हामीले युज गर्नु पर्यो, ठीक छ। के हुने रहेछ त भन्दाखेरि म्याग्नेटिक फ्लक्स इन्क्रिज हुन्छ सुरुमा, म्याग्नेटिक फ्लक्स इन्क्रिज भएपछि के हुन्छ त इन्ड्युस्ड करेन्ट इन्क्रिज हुन्छ, इन्ड्युस्ड करेन्ट इन्क्रिज भएपछि ब्राइटनेस पनि इन्क्रिज हुन्छ। सो यसमा एन्सर हामीले के लेख्छौं भन्दा when यसको एन्सर भनेको चाहिँ when speed of bicycle is increased, when speed of bicycle is increased, rate of change in magnetic flux increases, rate of change in के त rate of change in magnetic flux, rate of change in magnetic flux increases, ठीक छ। के हुने रहेछ म्याग्नेटिक फ्लक्स को रेट इन्क्रिज हुने रहेछ। एज अ रिजल्ट के हुन्छ अमाउन्ट अफ इन्ड्युस्ड करेन्ट अल्सो इन्क्रिजेस, अमाउन्ट अफ इन्ड्युस्ड करेन्ट increases
which makes the bulb brighter, which makes the bulb brighter, ठीक छ। बल्बलाई के गर्छ त्यसले ब्राइट बनाउँछ। on the other hand when speed of bicycle is decreased, when speed of bicycle is decreased, जब हाम्रो बाइसाइकलको स्पिड चाहिँ डिक्रिज गराइन्छ नि त्यति बेला के हुन्छ, रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स, रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स के हुन्छ त डिक्रिज हुन्छ, ठीक छ। बिस्तारै म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्सको रेट डिक्रिज भए चाहिँ के हुन्छ, डिक्रिजेस। एज अ रिजल्ट अब अमाउन्ट अफ इन्ड्युस्ड करेन्ट डिक्रिजेस, अमाउन्ट अफ इन्ड्युस्ड करेन्ट के हुन्छ डिक्रिजेस, which decreases the brightness, which decreases the brightness। सो के हुने रहेछ त भन्दाखेरि जब हाम्रो स्पिड इन्क्रिज हुन्छ बाइसाइकलको हैन, बाइसाइकलको स्पिड इन्क्रिज हुँदाखेरि सुरुमा त म्याग्नेटिक फ्लक्स इन्क्रिज हुन्छ, म्याग्नेटिक फ्लक्स इन्क्रिज भइसकेपछि के हुन्छ त त्यहाँनेरि इन्ड्युस्ड करेन्ट इन्क्रिज हुन्छ, इन्ड्युस्ड करेन्ट इन्क्रिज भइसकेपछि के हुने भयो, ब्राइटर हुने भयो बल्ब। तर जब हाम्रो स्पिड अफ बाइसाइकल डिक्रिज हुन्छ, रेट अफ चेन्ज इन म्याग्नेटिक फ्लक्स पनि डिक्रिज हुन्छ, त्यसको कारण के हुन्छ त इन्ड्युस्ड करेन्टको अमाउन्ट पनि डिक्रिज हुन्छ र हाम्रो ब्राइटनेस पनि डिक्रिज हुन्छ। सो हामीले यहाँनिर सर्टेन अमाउन्ट अफ क्वेसनहरू गऱ्यौँ, डिस्कसन पनि गऱ्यौँ कसरी सल्भ गर्ने के होला त कन्सेप्ट भनेर। र यो इलेक्ट्रिकल एप्लायन्सको पार्ट 1 हो। इलेक्ट्रिकल एप्लायन्सको पार्ट 2 को क्वेसनहरू पनि हामी गर्छौँ, यसो केही सर्टेन न्युमेरिकल क्वेसन्सहरू पनि हामी तपाईँहरूमाझ लिएर आउँछौँ। सो आजको लागि चाहिँ यति नै, अर्को नेक्स्ट पार्ट 2 को लागि पर्खेर बस्नु होला, क्वेसन एन्सर हेर्दै गर्नु होला। यो लकडाउनको समयमा पनि हामीले चाहिँ आफ्नो पढाइलाई कन्टिन्यू गरिराख्नुपर्छ है, थोरै थोरै भए पनि बिस्तारै बिस्तारै भए पनि, जति प्रब्लम भए पनि जति टेन्सन भए पनि आफ्नो पढाइलाई कन्टिन्यू राख्नुपर्ने हुन्छ हैन। किनभने कुनै कुराले हामीले जति मेहनत गर्दै जान्छौँ त्यसले फल दिन समय लगाउला, तर अलिकति पछि समयमा फल चाहिँ दिन्छ। सो अहिले चाहिँ फलको आशा नगरी काम गर्नु, पछि सबै कुरा राम्रो भइहाल्छ। केही प्रब्लम भयो भने है, केही प्रब्लम भयो भने 9849595895 मा कन्ट्याक्ट गर्नु, अथवा केही प्रब्लम आयो भने तपाईले नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ हाम्रो एफबी मा, त्यहाँ पनि तपाईले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लम्सहरू भन्न सक्नुहुन्छ। अवश्य पनि हामी तपाईलाई हेल्प गर्न नै बसेका हौं, रेडी छौं हामी। सो थ्यांक यू फर वाचिङ।